स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज म तपाईँहरूलाई कसरी फुल्ली एक्टिभेटेड आइडिएम डाउनलोड र इन्स्टल गर्ने त्यो देखाउन जाँदैछु, त्यही पनि लाइफ टाइमको लागि। र भिडियो सुरु गरौँ। त्यसको लागि तपाईँले एउटा जिप फाइल डाउनलोड गर्नुपर्ने हुन्छ आइडिएमको, जुन 10 MB होला लगभग। तपाईँले आइडिएमको धेरै भिडियोहरू देख्नुभयो होला युट्युबमा, होइन त्यसले काम नै गर्छ, तर केही दिनपछि अथवा युज गरेको केही अब दिन हप्ता जति हुनसक्छ लाइसेन्स ब्लक भनेर देखाइदिन्छ, होइन। तपाईँले फेरि त्यसलाई फुल्ली एक्टिभेट गर्नको लागि फेरि त्यसलाई अनइन्स्टल गरेर रिइन्स्टल गर्नुपर्छ, पिसी रिस्टार्ट गरिरहनुपर्छ। त्यो झन्झट ढिल्ली रहनुभन्दा तपाईँले डाउनलोड गरेर युज गर्नुहोस्, तपाईँलाई धेरै राम्रो हुन्छ। र यो फाइललाई एक्सट्र्याक्ट गर्नुहोस्, म डाउनलोड लिङ्क डिस्क्रिप्सनमा दिन्छु, तपाईँले त्यहाँ गएर डाउनलोड गर्न सक्नुहुन्छ। एक्सट्र्याक्ट गरिसकेपछि तपाईँले यदि यसमा पनि त्यस्तै प्रब्लमहरू लाइसेन्स ब्लक त्यस्तो फेस गर्नुभयो भने यहीँबाट सजिलैसँग फिक्स गर्नु सकिन्छ, रिस्टार्ट नगरिकन पनि र अनइन्स्टल पनि गर्नु पर्दैन है। त्यसको लागि यहाँ तपाईँले देख्न सक्नुहुन्छ आइडिएमको सेटअप छ, तपाईँले यहाँ गएर इन्स्टल गर्नुहोस्। तपाईँले यहाँ अब त्यो इन्स्टल भनेर यहाँ टेक्स्ट डकुमेन्ट नै छ, यहाँ गएर पढेर ठाउँ इन्स्टल गर्न सक्नुहुन्छ। र यो एप्लिकेसन ओपन गर्नुहोस्, म चाहिँ पहिला अलरेडी इन्स्टल गर्छु है, म अहिले इन्स्टल गर्न चाहन्न, तपाईँहरू इन्स्टल गर्न सक्नुहुन्छ सजिलो, कुनै प्रब्लम पनि आउँदैन यसमा। यस इन्स्टल गर्न सक्नुहुन्छ तपाईँहरूले, होइन, इजी छ, कुनै गाह्रो छैन। इन्स्टल गरिसकेपछि चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ 32 bit र 64 bit लेखेको छ, तपाईँको अपरेटिङ सिस्टम कुन हो त्यो अनुसार तपाईँले यो प्याच गर्नुपर्ने हुन्छ। त्यो इन्स्टलिङ हुनुलाई जस्तो साइडको त्यही भएर तपाईँको 64 अनि 64 गर्नुहोस्। मेरो 64 गर्छु, यो प्याच गरेर एक्टिभेट हुने यास गर्नुहोस्। तपाईँको जुन भर्जन छ त्यसले गर्नुहोस् है। अनि त्यसपछि तपाईँले यदि तपाईँले त्यस्तै ब्लकहरू लाइसेन्स ब्लक भयो, सरी अहिलेको यो इन्टरनेट डाउनलोड म्यानेजर इन्स्टलेसन साह्रै छ, मैले क्यान्सल गर्छु, मैले पहिल्यै इन्स्टल गरिसकेको छु। यो प्याच हो, तपाईँलाई आफ्नो अपरेटिङ सिस्टम अनुसार प्याच गर्नुहोस् र यो गरिसकेपछि तपाईँ फुल्ली एक्टिभेट हुन्छ। तपाईँलाई त्यस्तै लाइसेन्स ब्लकहरू आयो भने, त्यस्तो वार्निङ आयो भने पनि तपाईँले यही प्याच गरिदिनुहोस्, ढुक्क हुन्छ, होइन। तपाईँले त्यो अनइन्स्टल गरेर फेरि रिइन्स्टल गर्नुपर्ने त्यस्तो गर्नु पर्दैन, रिस्टार्ट गर्नुपर्ने त्यस्तो हुँदैन। तपाईँले त्यो प्याच इन्स्टल गरिदिएपछि तपाईँको प्रब्लम नै सल्भ हुन्छ गाइज। यति यो गाइज भिडियो कस्तो लाग्यो तपाईँहरूलाई लाइक कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब पनि गरिदिनुहोस् है। थ्याङ्क्स फर वाचिङ।